नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज ताणुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण कार्यक्रममा गर्दै आएका छौँ र कार्यक्रममा यहाँहरूका विचारहरू, यहाँहरूका धारणाहरूलाई विशेष प्राथमिकताका साथ कार्यक्रममा स्थान दिँदै आएका छौँ। विशेषतः यो देशका सबै राजनीतिक दलहरूले यो देश बनाउन हिँडेको उद्घोष गरे। बेला बखतमा यो देशका जनतालाई कहिले चाहिँ विभिन्न किसिमका नारा दिइयो, कहिले आश्वासन बाँडियो, कहिले मुक्तिको लागि त कहिले समृद्धिका नारा दिइयो। तर यो देश अहिले पनि जहाँको त्यही जस्तो देखिन्छ। भलै भन्नेले भन्लान् फेरि यो देशमा केही नभएको हो र, हिजो पुल थिएन हामीले पुल बनायौँ, अब आज हामी पानी जहाजसम्मको सपना बाँडिरहँदा रेलका कुरा गरिरहेका छौँ हामी। तर हेर्ने हो भने जनताको जीवनस्तर जहाँको त्यही छ। यो हाम्रो आर्थिक अवस्था अहिले पनि जस्ताको त्यस्तै देखिन्छ। हो भलै राजनीतिक रूपमा धेरै अधिकार प्राप्त भए, समावेशिता छ, लोकतन्त्र छ, गणतन्त्र, संविधान प्राप्त भयो। यो देशमा सङ्घीयताले पनि धेरै कुराहरू दियो। देशको चाहिँ भनौँ न सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने प्रयास भयो। तर के जनताको अवस्था परिवर्तन भयो त? राजनीतिक अधिकार कसका लागि प्राप्त भयो भने हुने खाने र केही सीमित मुठीभर व्यक्तिहरूका लागि भयो। त्यसमा पनि पछिल्लो समय नेपालको राजनीतिमा दलबल जो चाहिँ धनवाल र त्यसै गरी भनौँ न पैसावाला, त्यसै गरी चाहिँ अलिकति पावरफुल भएकाहरूलाई चाहिँ यो बढी नै राजनीति फलिफाप भएको देखिन्छ। विशेष त यो देशमा चाहिँ राजनीतिक दलहरू देश निर्माणका निम्ति विभिन्न आन्दोलनहरू गर्दै यो देशमा विभिन्न राजनीतिक एजेन्डा, कसले चाहिँ कुनै दार्शनिकहरू कुनै दर्शनलाई आत्मसात गर्दै उहाँहरू हिँड्नुभयो। कसैले लेनिनवाद, कसैले माओवाद, कसैले चाहिँ भनौँ न यो कम्युनिस्टहरूसँगै काङ्ग्रेसले पनि डेमोक्रेटिक लाइन लियो, समाजवादको लाइन लियो। हुँदा हुँदा प्रजातान्त्रिक पार्टीले पनि यो देशलाई डेमोक्रेटिक राज संस्थासहितका विषयहरूले उठाए। यी यतिले मात्रै पुगेन। पछिल्लो समय यो देशका हरेक अङ्ग तह र यो उच्च तहमा हेर्ने हो भने, पावरमा हेर्ने हो, शक्तिमा हेर्ने हो, राज्यको चाहिँ निकायमा हेर्ने हो भने ती व्यक्तिहरू या भनौँ यस्ता व्यक्तिहरू चाहिँ जसको हालिमुहाली भयो, जो अहिले पनि धन छ, तिनसँग पावर छ, तीसँग पैसा छ, तिनको बोलबाला रह्यो। इमान्दार कार्यकर्ता, निष्ठा भएको, जसले राजनीतिलाई चाहिँ आफ्नो इमान ठानेका छन्। राजनीति यो पेसा होइन, यो एक किसिमको सेवा हो, जो देशका निम्ति भनौँ न कर्मठ रूपमा चाहिँ काम गर्नुपर्छ, देश बनाउने एउटा अठोट छ। ती व्यक्तिहरू आज देखिन्नन्। जससँग पैसा छ, जसको पावर छ, जसले चाहिँ अलिकति हाली मुहाली गर्न सक्छ, जो ठेकापट्टा माफिया र अलिकति भन्ने भने यो शब्द प्रयोग नहोला, दलाली गर्नेहरूका निम्ति राजनीति भन्ने बडो फस्ट आएको देखिन्छ। आज यसै सन्दर्भमा विशेष गरी महाधिवेशन लागेको छ, यत्रो धन खर्च भएको छ, यत्रो पैसा खर्च भएको छ। नेपाली जनता गरिब छन् तर दलहरू धेरै धनी भए। यिनको आय स्रोत के हुन सक्छ र राजनीतिमा चाहिँ अब इमान निष्ठा होइन, पैसावालाको चाहिँ बोलबाला किन चलिरहेको छ भन्ने विषयमा आज विशेष कुराकानी गर्दैछौँ। आजको लागि तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि हामी तपाईँहरूका प्रतिक्रिया कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ। बीपीको सिद्धान्त र गणेशमानको त्यागबाट उठेको नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबासम्म आइपुग्दा आजभोलि धनवान र बलवानको चल्छ। किनकि आस्थालाई धरोहर बनाएर बाँचेका र कुनै आर्थिक बन्दोबस्ती नभएकाहरूका लागि राजनीति टिप्न नसकिने आकाशको फल जस्तै बनेको छ। शनिबार गण्डकी प्रदेश अधिवेशनका लागि उम्मेदवारी शुल्क नै लाख बराबर तोकियो। सभापतिका उम्मेद्वारले दस्तुर बापत नै 91,000 बुझाए। उपसभापतिका दावेदारले 61,000, महामन्त्रीले 51,000, सहमहामन्त्रीले 41,000 र सदस्यका लागि 31,000 दस्तुर निर्धारण गरिएको सूची नै सार्वजनिक भयो, जसले प्रजातान्त्रिक पार्टीको पुँजीवादी शैली झल्काइरहेको थियो। अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुको लागि चाहिँ क्षेत्रीय सभापति हुनुलाई 1 लाख रुपियाँ चाहिँ दस्तुर चाहिँ काङ्ग्रेसले तय गरेको छ होइन। त्यहाँ चाहिँ प्रदेशमा सदस्य हुनुको लागि हेर्नुहोस्, कुन दलित कुन गरिबले अब आज काङ्ग्रेसको प्रदेश सभाको सदस्य होला जसको शुल्क 31,000 छ। अहिलेको जुन शुल्क निर्धारण गरेको छ काङ्ग्रेसले, यसलाई चाहिँ यसै गरी राख्ने हो भने काङ्ग्रेस चाहिँ यो इलिट्स क्लब, रिच म्यान्स क्लब जस्तो पार्टी भएर जान्छ। शुभचिन्तकहरूसँग सो इच्छा अनुसार के अरे दिने यो के अरे जुन छ नि हामीलाई चन्दादाताहरू, उहाँहरूबाट पनि प्राप्त हुन्छ। कसैसँग के अरे जोड जुल्म केही गर्न पर्दैन। उस्तै शैली दरबारीय पार्टी राप्रपाको महाधिवेशनमा समेत देखिएको छ। शुक्रबार उम्मेदवारी मनोनयनका क्रममा अध्यक्षका उम्मेद्वारले 1 लाख दरखास्त दस्तुर बुझाए। उपाध्यक्षका लागि 75,000, महामन्त्रीमा 50,000 र केन्द्रीय सदस्यमा उम्मेदवारी दिन 15,000 दस्तुर बुझाउनु पर्ने नियम नै बनाइएको थियो।
भर्खरै महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले चितवनमा गरेको अरबौं खर्चले राजनैतिक क्षेत्रको मतिङ्गल नै हल्लिएका बेला अन्य पार्टीले समेत दस्तुर नै लाखौं तोकिदिएपछि नेपालका पार्टी कोही भन्दा कोही कम छैनन् भन्ने पुष्टि गरेको छ। किसान र मजदुरको पार्टी भन्छन्, तर यो शोषण गर्ने कुरा चाहिँ किसान र मजदुरबाटै यिनीहरूले त्यो पैसा ल्याउँछन्। महाधिवेशनका लागि एमाले करिब 5 लाख नेता कार्यकर्ता चितवन झारेको थियो। उद्घाटनदेखि महाधिवेशन सकिदासम्मको 5 दिने अवधिमा करिब 10,000 नेता कार्यकर्ता सौराहाका महँगा होटलमा बसेका थिए। महाधिवेशनकै अवधिमा करिब 3 अर्बको कारोबार भएको त व्यापारीहरूले निष्कर्ष नै निकालेका छन्। करिब 8.5 करोड रुपैयाँ कार्यकर्ताबाट उठे पनि अन्य खर्चको स्रोत के हो बाहिर आएको छैन। कम गरेका छन् यिनीहरूले, राष्ट्र दोहन गरेका छन्, राष्ट्र भक्षण गरेका छन्, ब्रह्म लुट गरेका छन्। त्यो कुरा हाम्रो अगाडि छर्लङ्गै छ। तपाईँको एउटा छ नि मतलब ऊ दिँदाखेरिमा एउटा काम दिँदाखेरिमा बार्गेनिङ गरेर 70 करोड त दिन पर्यो नि त हामीलाई भनेर उसले रेकर्ड गरे हुनाले नै आयो। यस्तै तामझाम सहितको खर्च एक सातापछि महाधिवेशन गर्न थालेको नेपाली कङ्ग्रेसमा समेत हुनेछ। अहिले पनि प्रदेश अधिवेशन चल्दै गर्दा कङ्ग्रेसले एक सातादेखि नेता कार्यकर्ता होटलमै पालेर राखेको छ। अबको करिब 4-5 सातापछि माओवादी केन्द्रले समेत राष्ट्रिय सम्मेलन गर्दैछ। सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै उठेको माओवादी पनि खर्चका मामिलामा कमजोर छैन। पार्टीको खर्चको स्रोत सार्वजनिक हुनुपर्दछ। त्यो स्रोत सबैले जान्नुपर्छ। कसले कति दिन्छ भन्ने कुरा थाहा भएपछि त्यो दिन चाहिँ योग्य मान्छे थियो कि थिएन, आर्थिक रूपबाट सच्चे मान्छे थियो कि थिएन, त्यो दिए बापत उसले नाजायज फाइदा लियो कि लिएन, त्यसको स्रोत के हो। त्यसैले सबैको ध्यान सत्तामा किन जान्छ भनेदेखि सत्तामा गएपछि त्यो स्रोतमा पहुँच पनि बढ्छ। न खर्चको स्रोत न खर्चको विवरण देखाउनु पर्ने, न कसैलाई पारदर्शिता चाहिने, निर्धक्कसँग जति पनि खर्च गर्न पाइने, हुनेले पैसाकै बलमा चुनाव जितिदिने, नहुनेले सैद्धान्तिक र वैचारिक रूपमा बलियो भए पनि राजनीतिमा निर्बल भएर पाखा लाग्नुपर्ने अहिलेको राजनीतिक संस्कार छ। पार्टीका महाधिवेशनदेखि आम निर्वाचनसम्मै करोडौँदेखि अर्बौँसम्म खर्च गर्नुपर्ने भएको छ। अबको करिब 6 महिनापछि मुलुक निर्वाचनमा होमिँदैछ। नेताहरूले आर्थिक जोहोदेखि व्यापारी लक्षित गतिविधि अहिलेदेखि नै सुरु गरेका छन्। आदरणीय दर्शकवृन्द, यो विशेष रिपोर्ट यहाँहरूलाई हामीले प्रस्तुत गर्यौँ। विशेष गरी यो देशमा अब राजनीतिमा निष्ठा, इमान र विचार सिद्धान्त भन्दा पैसावाला धनवाल र चाहिँ खास गरी बलवानको चाहिँ समय आइसकेको छ। यहाँ सिद्धान्त विचार चल्दैन। डनगिरी जसले गर्न सकेको, जसले अलिकति तडक भडक गर्यो, जसले दल बल देखाउन सक्यो, तिनले पो राज गर्ने हो। यहाँ विचार सिद्धान्त त मरिसकेको जस्तो देखिएको नेपाली राजनीतिमा। यत्रो पैसा केका लागि खर्च गरिन्छ, यिनले यत्रो पैसा खर्च गरेपछि यसको बेनिफिट के हुन सक्छ र यत्रो पैसा खर्चको गर्नुको पछाडिको कारण के हो, यसको स्रोत के हो, यिनलाई कसले दिन्छ पैसा र किन चाहिँ यति धेरै तडक भडकमा चाहिँ राजनीतिक दलहरू देखिन्छन्। यिनै विषय सन्दर्भमा कुराकानी गर्नका निम्ति यतिखेर हामीसँग राष्ट्रिय जनमोर्चाका महासचिव हुनुहुन्छ मनोज भट्ट, उहाँलाई वेलकम गर्न चाहन्छु। मनोजजी, यहाँलाई स्वागत छ यो विशेष लाइभ न्युज एन्ड भ्युजमा। धन्यवाद। अब यो खास गरी दलहरूको विषयमा र नेपालको राजनीतिमा अलिकति देखिएको विकृत संस्कारको बारेमा हामी आजको विषयमा चिरफार गर्दैछौँ यो कार्यक्रममा। विशेष गरी नेपाली दलहरू या विशेष गरी नेपालका पोलिटिकल पार्टीहरूको यो तडक भडक, यो तामझामलाई कसरी हेर्नु भएको छ, यिनको स्रोत के हो, यिनलाई कसले पैसा दिन्छ, यत्रो करोडौँ अरबौँ रुपियाँ यिनले खर्च त यत्रो महाधिवेशनमा गर्छन्, फेरि चुनावमा गर्छन्, फेरि यिनले चाहिँ दाल भात तरकारी छोडेर चाहिँ मासु भात खिलाउनेहरू यिनीहरू हुन्। अब यस्तो किन देखियो भन्नुहोस् त नेपालका दलहरू, इभन तपाईँहरू पनि यस्तो यिनै दलहरूको मूलधारको राजनीतिमा हुनुहुन्छ। मनोज, यो आरोप सबै दललाई लागेको छ, यो के भयो, यो किन विकृत भयो भन्नुहोस् त। यस्तो पार्टीका महाधिवेशनहरू गर्ने क्रममा अब सकभर तपाईँको चाहिँ महाधिवेशन गर्ने पार्टीहरूले आफ्नो खर्चलाई सीमित गर्ने र कम तडक भडक गरेर आवश्यकमा चाहिँ नीति निर्माणमा ध्यान दिएको भए राम्रो हुन्थ्यो। तर अब एमालेको महाधिवेशनमा के देखियो भने विधान अधिवेशनदेखि लिएर 10औं महाधिवेशन, विधान अधिवेशन एउटा, त्यसपछि गरिएको 10औं महाधिवेशनमा करिब 1 अरब बराबरको खर्च तपाईँको चाहिँ भएको भन्ने चाहिँ सार्वजनिक भएको छ। अब 1 अरब रुपियाँ एउटै महाधिवेशनमा खर्च गरियो भने अब निश्चित रूपले यसको स्रोत तपाईँको चाहिँ वैधानिक हुन सक्दैन। भन्नका लागि त एमाले अब उसका करिब 7 लाख पार्टी सदस्यहरू छन्। 7 लाख पार्टी सदस्यबाट 100 रुपियाँ उठाउने अभियान चलायो भने 7 करोड रुपियाँ चाहिँ कलेक्सन हुन्छ भनेर भन्छन्। तर त्यो कुरा मैले चाहिँ स्वीकार गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भने तथ्यले के देखाएको छ भने उनीहरूका जुन 7 लाख पार्टी सदस्यहरू छन्, 7 लाख पार्टी सदस्यमा अधिकांश पार्टी सदस्यहरूको लेबी तिर्दिएर सदस्यता नवीनीकरण गरेर
आफ्नो पक्षमा पारेर नै के अरे चुनावमा पार्टीको महाधिवेशनमा पार्टीको सम्मेलनमा उनीहरूले लैजाने गरिएको चाहिँ देखिन्छ। पार्टी सदस्यहरूको जम्मै नवीनीकरण शुल्क चाहिँ आफूले तिर्दिने, अनि ती सदस्यहरूले प्रति व्यक्तिले 100 रुपियाँ एमालेको केन्द्रीय कार्यालयमा पठाएर त्यो 7 करोड पुर्याएर त्यो सम्मेलन भयो होला, अधिवेशन भयो होला भनेर विश्वास गर्ने ठाउँ छैन। उहाँहरूको प्रवृत्ति नै त्यही हो। र अहिले काङ्ग्रेसको पनि जुन प्रकारको तामझाम अहिलेदेखि नै सुरु भइसकेको छ, त्यो देख्दाखेरि पनि तपाईँको चाहिँ यो भन्नका लागि पर्याप्त आधार छ कि यी पार्टीहरूका जुन महाधिवेशनहरू भइरहेका छन्, यी महाधिवेशनहरू सम्पन्न गर्नका लागि माफियाहरू, ठेकेदारहरू र ब्ल्याक मनी ओगटेर बसेका मान्छेहरू र विदेशी शक्तिबाट आएको पैसाद्वारा नै यी कामहरू भइरहेका छन्। अब मनोजी, देशमा राजनीति विचार सिद्धान्त निष्ठा जनताका विचारहरूलाई या भनौँ खास गरी विभिन्न सिद्धान्तका विषयमा भन्दा यो देखावटी सो अफ गर्ने भनिन्छ नि, एउटा जो दिक्ता है वही बिक्ता है भने जस्तो यो सो अफ गर्ने चाहिँ नेपाली कल्चर किन विकृत भयो भन्नुहोस् त? नेपाली जस्तो अब यो हरेक कुराहरू एकदम सही छ। किन भन्नुहुन्छ भने एमालेको 10 अधिवेशनमा अब अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि भने करिब 15 लाख मान्छेहरूको उपस्थिति थियो भनेर। 15 लाखको मान्छेहरूको उपस्थितिमा तपाईँहरूले काउन्ट गर्नुभयो, अब त्यसमा यातायातको खर्च मात्रै हेर्नुभयो भने करोडौँ रुपियाँ तपाईँको चाहिँ खर्च भएको भनेर चाहिँ सजिलै अनुमान गर्न सकिन्छ। त्यसका साथै अर्को कुरा यो पनि हेर्न पर्यो, 15 लाख मान्छेहरू चाहिँ जम्मा गरेर एमाले अङ्गीकार गरेको सही नीति के हो त आखिर देशको बारेमा, जनताको बारेमा, पार्टीको बारेमा भन्दाखेरि त्यो केही पनि देखिन्न। किनभने उहाँहरूले 15 लाख मान्छेहरू चाहिँ जम्मा गर्नुभयो, 15 लाख मान्छेहरू त्यहाँ जम्मा भए, खाना खाए, त्यसपछि घर घर गए, तर तपाईँको चाहिँ कुनै त्यहाँ नीतिको बारेमा, सिद्धान्तको बारेमा, दर्शनको बारेमा, आगामी कार्यक्रमको बारेमा र विगतमा भएका कार्यक्रमहरूको बारेमा, विगतमा उनीहरूले गरेका क्रियाकलापको बारेमा कुनै समीक्षा नै भएन। मात्र तपाईँको चाहिँ भिड तपाईँको चाहिँ देखाइयो। त्यो भिडबाट देशव्यापी रूपमा के सन्देश दिन खोजियो भने एमाले फुटेको भए पनि अझै पनि एमाले बलियो छ र आगामी निर्वाचनमा एमाले अन्य पार्टीहरूलाई पास गर्न सक्छ भन्ने तपाईँले सन्देश दिन खोजियो। त्यसैले गर्दाखेरि अब काङ्ग्रेसको पनि तपाईँहरूले हेर्नुभयो भने काङ्ग्रेसहरूको पनि छलफल बस आगामी तपाईँको पार्टीको कार्यनीति के हुने, देशलाई कुन ढङ्गबाट अगाडि बढाउने त्यतातर्फ चाहिँ छैन। मूलतः तपाईँको व्यक्ति कसरी छान्ने, सभापति को हुने भन्ने कुरामै केन्द्रित छ, जसको परिणाम के हुने गरेको छ भन्नुहुन्छ भने अब यस प्रकारका कार्यक्रमहरूमा जनताको उपस्थिति बाक्लो हुने गरे पनि, तामझाम हुने गरे पनि, वा माफियाहरूले, तस्करहरूले वा विदेशी शक्तिहरूले ती कार्यक्रमहरू सम्पन्न गर्न लगानी गर्ने गरेको भए पनि त्योबाट जनताले पाउने कुराहरू शून्य छ। किन शून्य छ भन्नुहुन्छ भने त्यहाँ न जनताको नीतिको बारेमा चाहिँ छलफल हुन्छ, न विगतमा जनताको बारेमा लिएका नीतिहरू कुनै कमजोरी त्रुटि थिए कि थिएन वा त्यसलाई सुधार गर्नुपर्ने कुनै आवश्यकता छ कि छैन, त्यसको कुनै समीक्षा हुने गर्दैन। त्यसैले गर्दाखेरि यस प्रकार भड्किलो प्रकारले वा तपाईँको चाहिँ अपार पैसा खर्च गरे जुन गरिने तामझाम छ, त्यो तामझामले खासै नेपाली जनतालाई तपाईँको चाहिँ राम्रो परिणाम तपाईँले दिने गरेको। अब मनोजजी, मलाई अन्त्यमा एउटा मात्रै प्रश्न मैले राखेँ। खास गरी यो नेपाली राजनीतिमा इमान निष्ठा जसले बलिदानी दियो, जो विचारलाई आत्मसात गरेर एउटा ग्रासरुटमा हेर्ने भने गरिब एउटा जनता जो चाहिँ आफूलाई राजनीति गरेर चाहिँ सेवा गर्न चाहन्छ, सेवा भाव छ, ती व्यक्तिहरू राजनीतिमा त्यति धेरै देखिन्नन्। अहिले डनहरू हामी हेरौँ कयौँ देखिन्छन्, ती अब नाम नलिउँ, तपाईँलाई थाहा छ, अब भने अलङ्कार यहाँले बुझ्नुहुन्छ। नेपाली राजनीतिमा विकृत अहिले देखिएको जोसँग पैसा छ, जोसँग अलिकति डनगिरी छ, अलिक भनौँ न यो मसल मनीहरूको बढी नै प्रभाव देखियो, चाहे त्यो सांसद होस्, चाहे मन्त्री होस्, चाहे त्यो दलबल सहितका तलसम्म मेयर उपमेयर होस् हुँदै या भनौँ प्रदेशका मन्त्री सांसदसम्म देखियो। यो के हुँदैछ, कसका लागि राजनीति हुँदैछ, यी दलहरूले किन यस किसिमको विकृत बनाए, किन यस्तो भयो भन्नुहोस् त तपाईँहरूको राजनीति? अनि यस्तो चाहिँ यो पुँजीवादी व्यवस्थाको त विशेषता नै हो होइन। अझ हाम्रो जस्तो तपाईँको चाहिँ भर्खर तपाईँको चाहिँ पुँजीवादी तपाईँको शासनतर्फ अगाडि बढिरहेको मुलुकका लागि झन् यस प्रकारका विकृति विसङ्गतिहरू तपाईँको चाहिँ भरिएका हुन्छन्। र अहिले हामीले हेऱ्यौँ भने नेपालको राजनीति एउटा चक्रव्यूहमा फसेको छ। त्यो गोल चक्कर, त्यो चक्रव्यूह के हो भन्नुहुन्छ भने राजनीति गर्ने पैसा कमाउनका लागि, पैसा कमायो पार्टीको पद हत्यायो, त्यसपछि गएर पार्टीको पदमा गएर फेरि तपाईँको चाहिँ पैसा आर्जन गर्यो, त्यसले तपाईँको चाहिँ राज्यको पद हत्यायो, राज्यको पदमा पुगिसकेपछि पुनः भ्रष्टाचार गर्यो, त्योबाट माथिल्लो पदमा गयो, अनि माथिल्लो पदबाट पार्टीको गुट बनायो, पार्टीको गुट बनाएपछि फेरि त्योबाट तपाईँको चाहिँ पैसा कमायो र त्योबाट मन्त्री तपाईँको चाहिँ प्रधानमन्त्रीका लागि तपाईँको चाहिँ प्रयत्नहरू गर्ने र यौन प्रकारले तपाईँको चाहिँ आफ्नो जरा तपाईँको राजनीतिमा गाडी राख्ने तपाईँको चाहिँ परम्परा र त्यो गोल चक्कर तपाईँको नेपालको राजनीतिमा पनि
तपाईँ हामीले सबैले त मलाई सजिलै देख्न सक्छ हेर्नुहोस्। वास्तवमा यस्तो विकृत राजनीति छ। मनोजी, समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग राष्ट्रिय जनमोर्चाका महासचिव हुनुहुन्थ्यो मनोज भट्ट। उहाँसँग हामीले यो पछिल्लो समय देखिएको नेपाली राजनीतिमा जुन विकृत संस्कार बढ्दै गयो, जहाँ चाहिँ धनवाला र चाहिँ भन्यो भने अझ बलवानहरू, बलवालाहरूको चाहिँ बोलवाला देखिन्छ, उहाँहरूकै चाहिँ हालिमुहाली देखिन्छ। साँच्चीकै यो यत्रो तामझाम गरिन्छ नेपाली राजनीतिमा। विचार, सिद्धान्त, निष्ठा, देश, जनता, यो विचारको भन्दा पनि देश कसरी बनाउने होइन, कसरी चाहिँ पदमा पुग्ने, को पुग्ने, कसरी जित्ने र कसरी चाहिँ सांसद हुने, मन्त्री हुने या प्रधानमन्त्री बन्नेसम्मको दाउपेच मात्रै देखिन्छ। त्यो कर्मचारीमा पनि देखिन्छ। दल बलसहित पैसाको ठुलो चलखेल चाहिँ देखिन्छ, जसका अहिले उदाहरण हामी हेर्ने हो भने महादेशमा अर्बौँ रुपियाँ, करोडौँ अर्बौँ रुपियाँ उहाँहरूका चाहिँ कसले दिन्छ। यत्रो धनी पार्टीहरू रहेछन्, यिनले देशका लागि खै अहिलेसम्म कुन प्रोजेक्टमा लगानी गरे, यी लगायतको विषयमा अब तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कार्यक्रममा यहाँहरूका प्रतिक्रियालाई हामी समावेश गर्नेछौँ। कार्यक्रम खास गरी आजको न्युज एन्ड भ्युजमा हामीले यो विकृत राजनीतिमा चाहिँ यो डनगिरी किन देखियो, माफियागिरी किन देखियो, किन पैसावालाको हालिमुहाली देखियो, विचार सिद्धान्तहरू केही पनि देखिँदैन, सबैलाई कमाउँ भन्ने मात्रै देखिन्छ, भ्रष्टाचार गरौँ, अकुत सम्पत्ति कमाउने मात्रै चाहना इच्छा देखिन्छ। यो सो अफको राजनीति किन बन्यो, यस्तो राजनीतिले देश बन्ने आशा हामी गरिरहँदा यो एउटा मूर्खता मात्रै हुन्छ कि भन्ने हामीलाई लाग्यो र तसर्थ आजको विशेष कार्यक्रममा यो विषयलाई हामीले उठान गरेका छौँ। टेलिभिजनको स्क्रिनमा एउटा नम्बर यहाँहरूले देखिरहनु होला, हाम्रो मास्टर कन्ट्रोल रुम स्टुडियोको नम्बर छ। तपाईँहरूले फोन गर्न सक्नुहुन्छ र तपाईँहरूका विचारलाई हामी कार्यक्रममा स्थान दिनेछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा या हुनुहुन्न, मलाई मास्टर कन्ट्रोल रुमले जानकारी दिन म आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूका प्रतिक्रियालाई कार्यक्रममा समावेश गर्ने प्रयास निरन्तर गरिरहेका छौँ र विशेष गरी आजको यो विशेष अङ्कमा हामी यतिखेर यी दलहरूको चाहिँ जुन विकृत राजनीति देखिन्छ, पैसावाला, धनवाला, यो सो अफ गर्ने र यसले चाहिँ अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, देश जनता जहाँसुकै पुगे पनि उहाँहरूलाई सिर्फ पैसा र पदका लागि मात्रै राजनीति गरिरहेको देख्दा हामीले यी दलहरूबाट, यी नेताहरूबाट आशा गर्नु मूर्खता बाहेक, मूर्खता सिवाय के हुनसक्छ भन्ने विषयलाई हामी कार्यक्रममा स्थान दिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। नमस्ते, म बनस्थलीबाट नेत्रबहादुर हो। ल नेत्र सर, यहाँले आफ्नो विचार राख्नुहोस्। अब यो दलहरूको बारेमा जति कोही पनि एउटै हो, तर नेपाली राजनीतिमा विकृति देखियो, विचार सिद्धान्त छैन, सिधै पैसा सोअप गर्नुपर्ने। हेर्नुहोस्, सही पैसा फ्याँको, तमासा दिएको होइन। तपाईँको राजालाई फालेको किन त? यही सम्पत्ति, यही मनपरी गर्नलाई हो नि त। त्यो त अब जनताले बुझिसकेका छन् नि त, बुझ्नु पर्ने पनि हो। तर हामी नेपालीले बुझेका अलि छैन कि भन्ने छ। तपाईँको यो भ्रष्टाचार यस्तो बिङ्ग छ। अनि यो धन कहाँबाट आयो, यहाँ लगानी कसको छ, यो खोज्नु पर्ने हो नि त। खै केही देखाउनु नपर्ने, त्यो आउनु पनि नपर्ने। अब त्यो तपाईँको चाहिँ भन्नु न 50 रुपियाँ अथवा 100 रुपियाँ पार्टीका चाहिँ 25% होला नि पार्टीका मानिस, होइन? त्योभन्दा उपरान्त त छैनन्। अनि त्यो पैसा कहाँबाट आयो त? खोज्ने स्रोत खोज्नु पर्ने हो नि त। जनताले पनि खोज्नु पर्ने हो नि त। जनताको पनि त दायित्व छ नि त। अनि जनता चाहिँ तपाईँको मुख दर्शक भएर बस्ने, अनि नेताले मुनपरी गर्दैनन्। तपाईँको जग्गा जमिन ढाँड खोर भिर पाखा पुरेरसम्म बनाएर अहिले चाहिँ भयभरका जग्गा जमिन के हुँदैछ त? हो, यसकै लागि हो। जनताले बुझ्नु पर्यो नि। तपाईँको यो आय स्रोत किन आयो? तपाईँ अब यहाँ हेर्नु, अब अहिले त कसको भर्खर 2टा पार्टीको त सिद्धिँदैछ, अझै 3-4वटा 4-5वटा पार्टी छ। अब अहिले 2टाको सकियो, अब लगत्तै नेत्रजी 2टाको सकियो, 2टाको सकियो। यो देश कहाँ जाँदैछ, के हुँदैछ, यो मान्छेले अनुभूति गरेको छ कि छैन त? अचम्म लाग्छ बस्नेतजी। अधिकार छ नि त, लोकतन्त्र हो नि त। प्रत्येकलाई यसको क्वेसन सोध्ने अधिकार छ, प्रत्येक व्यक्तिलाई छ। होइन नेत्रजी, अब तपाईँहरूले देखिरहनु भएको छ, यतिखेर एमालेको सकियो, राप्रपाको सकियो, अब कङ्ग्रेसको 2 दिनपछि सुरु हुँदैछ। उहाँहरूको पनि तामझाम छ, करोडौँ रुपियाँ उहाँहरूले खर्च, त्यसको लगत्तै माओवादीको छ, फेरि अरू पार्टीहरूको पनि छ। हेर्दाखेरि यसो लाग्छ कि यो देशमा चाहिँ यत्रो पैसा आइरहेछ कहाँबाट, यिनले चुनावमा यति धेरै खर्च गर्छन्, महाधिवेशनमा यतिकै खर्च गर्छन्, यो अचम्म लाग्ने छ। यिनको स्रोत के हुनसक्छ भन्नुहोस् त? किन गर्छन् यिनले यस्तो? सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको छ। हामी तपाईँहरूका प्रतिक्रियालाई कार्यक्रममा कोही हुनुहुन्छ? हेलो, हजुर हजुर, नमस्ते, यहाँलाई स्वागत छ महतोजी। हजुर नमस्कार, हजुर नमस्कार नमस्कार। अब यो देशका सबै दलहरू धनी धनी जस्तो देखिए पनि यिनलाई पैसा चाहिँ कसले दिन्छ, यिनको स्रोत के हो, के लाग्छ तपाईँलाई? हजुर यो कुरोमा पैसाको जुन हजुरले कुरो गर्नुभयो नि, त्यसमा 2टा कुरो छ। कुरो के छ भन्नुहुन्छ भनेदेखि पूर्वतिरबाट उद आएपछि नि
पश्चिमतिर अस्ताउने पनि सिस्टम छ, नहुने होइन। हिजोसम्म हजुरको पैसावाला र बोलवालाको रजाइ थियो, नरजाइ हुने होइन। तर आजको दिनमा जुन यो राप्रपाले जुन सिग्नल दियो, एउटा जनजातिको काठमाडौँमा घर पनि छैन, के राजनीति गर्छ भन्ने आभासहरू निस्क्यो। त्यो के कमल थापाजी बिना पैसावाला मान्छे हो? पुरै पैसावाला मान्छे हो। तर यस्तो मोड आयो जो कि राजेन्द्रजीलाई चाहिँ भारी बहुमतले जिताइदियो, कसैले कल्पना पनि गर्नु भएको थिएन होइन। र आजको दिनमा सायद यो नेपालमा एउटा नयाँ कृत्रिम चाहिँ राजेन्द्रजीले कायम गर्नुभएको छ र उहाँप्रति एउटा ठुलो आशा सबैलाई छ। अब चाहिँ यो राप्रपा पार्टीमा केही हुन्छ, यो देशमा केही हुन्छ भनेर आशा चाहिँ मजाले बोक्नु भएको छ सबैले। पशुपतिनाथले सबैको आशा पुरा गरिदिउन्, मेरो शुभकामना छ यो कुरोलाई। र अर्को एउटा दुःखदायित्वको कुरो के छ भन्नुहुन्छ भनेदेखि एकदमै साह्रै चित्त नबुझ्ने, हाम्रो राजाले नारायण हिटी छोड्ने बेलामा मान्छे पनि मार्नु भएन, कसैलाई गाली पनि गर्नु भएन, जनताको नाश हो, जनतालाई फर्काएको भनेर नारायण हिटी त्याग्नुभयो, 5 जना 10 जना मान्छे मारेर निकाल्नुभयो होइन। हाम्रो कमल थापाजी पार्टी अध्यक्ष त्यत्रो दिन बन्नुभयो, मन्त्री बन्नुभयो होइन, अब गृहमन्त्री बन्नुभयो, सबै बनिसकेको मान्छेलाई चाहिँ राजाले गाली गर्नु यो कति चाहिँ नराम्रो कुरो हो। यो एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ उहाँ लडतर मान्छे होइन। जति राप्रपामा उहाँको देन जुन छ नि, कुनै पनि राप्रपा नेताले त्यति चाहिँ देन दिएको थिएन, त्यति खट्नु भएको उहाँले। अब यो कार्यक्रममा व्यक्तिगत गुणगान र आलोचनालाई धेरै हामी प्रायोरिटी नराखौँ, खास गरी हामी नीति विचार र सिद्धान्तको बारेमा कुरा गरौँ। अब उहाँले के गर्नुभयो गर्नु भएन, जनताले त्यसको सजाय दिइसक्नु भएको छ, यसमा अब धेरै बहस गर्न आवश्यक छैन महतोजी। तर देशका दलहरूमा अहिले देखिएको धनवाल र डनपारा जुन छ नि, बलवानहरूले मात्रै राजनीति गर्न सक्ने, निमुखाहरूको हैसियत छैन। हेर्नुहोस्, तपाईँसँग 50,000 छैन भने तपाईँले राजनीतिको तल्लो ओडामा नउठे पनि हुने अवस्था देशको राजनीति बन्यो। महाधिवेशनमा करोडौं अरबौं रुपियाँ खर्च गर्न थाले। यिनी यत्रो खर्चको स्रोत के लाग्छ भन्न खोजे हो कि मैले, कहाँबाट आउँछ यिनलाई पैसा? म यसमा जवाफ दिन्छु, यसमा हजुर म जवाफ दिन्छु। यो के छ भन्नुहुन्छ भने नि, राजेन्द्रजीले यो बाटो खुलाइसक्नुभयो नेपालमा। राजेन्द्रजीले यो बाटो खुलाइसक्नुभयो, एउटा जनजातिको मान्छे भएर यत्रो तामझामको बिचमा जुन चिरा फेर्नु भने यो अरू पार्टीलाई पनि असर गर्छ, नगर्ने कुरो छैन। यो अहिले सुरुवात हो, त्यसले गर्दाखेरि पैसै भएर सबै कुरो हुँदैन, त्यो हजुरको दिन र समय चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँले विषयलाई त्यति धेरै बुझ्नु भएन जस्तो लाग्यो मलाई। खास गरी उहाँले अब राजेन्द्र लिङ्गदेनको उदयले पक्कै पनि नेपाली राजनीतिका निम्ति एउटा सकारात्मक सन्देश हो। अस्तिको एपिसोडमा हामीले कुराकानी गरिसकेका छौँ। तर आज देखिएको विषय, हामीले उठान गर्न खोजेको विषय के हो भने, खास गरी नेपालका दलहरूमा यति धेरै पैसा कहाँबाट आउँछ? यिनले देश बनाउने भन्दा पनि आफ्नो निहित व्यक्तिगत स्वार्थपूर्तिका निम्ति र आफ्नो पदीय लाभका निम्ति मात्रै खर्च गरेको देख्दा यिनलाई लगानी गर्ने इन्भेस्टर को हो, यिनको आय स्रोत के हो, यिनको सम्पत्तिको विवरण के हो, यिनी चाहिँ कहाँबाट चाहिँ पालित पोषित छन् भन्ने प्रश्न हो हाम्रो। विशेष गरी दलहरूसँग अरबौं करोडौं रुपियाँ यो खर्च गर्ने पैसाले देश बनाउन सक्ने हो भने नीति विचार र सिद्धान्तले पो देश चलाउने हो। राजनीतिक दल भनेको विचार र सिद्धान्त र विधानले चल्ने चिज हो। तर यहाँ त सो अफ गरेर, पैसा फ्याँकेर, तमासा गरेर र जनतालाई भुलभुलैयामा राखेर गरिने राजनीतिले के देशले एउटा ट्र्याक लिन्छ कि लिँदैन भन्ने बहसको विषयलाई आज हामी उठान गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हजुर, नमस्ते। कहाँबाट को बोल्नुभयो हजुर? म श्याम खतिवडा सुनसरीबाट। ल खतिवडा सर, नेपालका दलहरूको यो पैसा फ्याँकाइ जुन देखिएको छ नि, खोला बगाउने जसरी पैसा फ्यालिरहनु भएको छ, यो पैसा कहाँबाट आउँछ? यत्रो पैसाले देश बन्न सक्थ्यो? नीति विचार सिद्धान्त भन्दा पनि यहाँ पैसाको मात्रै खेलोमेलो देखियो, के भन्न चाहनुहुन्छ तपाईँ? यो जुन पार्टीहरूको होइन, एमालेकै देखियो, अहिले आन्तरिक चुनाव हुँदैछ होइन, जिल्ला जिल्लामा काङ्ग्रेसको अब महाधिवेशन हुँदैछ। जुन पैसा करोडौं रुपियाँ खर्च गरिआएको होइन, यिनीहरूको लगानी हो क्या त्यो। किनभने यिनीहरूको नीतिगत भ्रष्टाचारमा देखिएको लगानीबाट यो सृजनशील पैसाहरू जुन लगानी गरिएको थियो त्यो पैसाहरू आउँदैछ। अहिले उहाँहरूको यस्तो नीतिगत भ्रष्टाचार हुन्छ, देखिहाल्नु भएको छ नि, सुनिरहेको छ नि। कसैले 70 करोडको टेलिफोन गर्छन्, कसैले वायु सेवा निगमको भ्रष्टाचार गर्छन्, कसैले आयल निगमको आफ्नो नियुक्ति गरे हुन्छन्। त्यहाँबाट आउने पैसाहरू उद्योग धन्दामा लगानी हुन्छ उनीहरूको। हरेक पैसाहरू कालो धनलाई
परिणत गरेर अहिले जुन खर्च गरिया छ यथार्थ नै हो। काङ्ग्रेसको हेर्नुहोस् अबका दिनमा कुनै पनि सभासद एउटा निरीह गरिब जिन्दगी उठ्न सक्दैन, किनभने एउटा 1 करोड लिएर एउटा बोरा लिएर हिँड्यो भने अर्को सभासद त्यही ठाउँमा उठ्नलाई दोस्रो बोरा लिएर चुनाव हुँदैछ होइन, स्थानीय निकायमा लाखौँ खर्च गरिएको एउटा सदस्य एउटा स्थानीय नगरको सदस्य हुनलाई लाखौँ 10औं लाख 15औं लाख खर्च गरेर जितिया छ नि हाम्रो हो। मैले भन्न खोजेको के हो खतिवडाजी भने कमसेकम मान्छेले यो देशमा विचारलाई आत्मसात गर्ने, नीतिलाई लिने, सिद्धान्त मान्नेहरूले त वास्तवमा उसँग पैसा छैन भने त राजनीतिमा त ऊ त टिक्दैन रहेछ नि त, चान्सै पाउँदैन उनले। के गर्ने राजनीति किन भयो? उद्योग धन्दा यिनीहरूको त भ्रष्टाचारको नीति हो राजनीति। राजनीति नीति सिद्धान्त विचार कहाँ छ र यिनीहरूको होइन? त्यही एमालेको पार्टीमा हेर्नुहोस् त, प्रत्येक पार्टीलाई प्रत्येक मान्छेलाई गाली गरेको छ नीति सिद्धान्तको विचारको, देशलाई मार्ग निर्देशन दिने। हाम्रो पार्टीले यो मार्ग लिएको छ, हामी जनतालाई यो तरिकाले गर्छौँ भन्ने छ र त्यहाँ। वास्तवमा नेपालको राजनीतिमा विचार सिद्धान्त मरेको जस्तो देखिन्छ। हेर्नुहोस्, जसले देखाए त्यसैको पछि हुरुरुरु दौड्ने हामी जनता पनि त्यस्तै हो कि अहिले हामी नागरिक यस्तो छौँ जहाँ हामीलाई अलिकति देखाइयो भने कुकुरले हड्डी नछोडे जस्तो हामी त्यही भइरहेको छौँ। हामी नागरिक नै खतम छौँ। हामी नागरिक के अरे राम्रोलाई राम्रो नराम्रो भन्न सक्दैनौँ क्या? जहाँमा पनि भाषणमा ताली बजाउने मात्रै हो कि हामी नागरिक। त्यसलाई सही सत्य तथ्यलाई हामीले हेर्न सकेका छैनौँ, त्यसलाई जगेर्न गर्न सकेका छैनौँ। हाम्रो पनि गल्ती छ नि। नेताहरूले जिजे भन्नु त्यही पछि लागेर चाहिँ अब यहाँ त देख्नु भएको छ नि तपाईँले, अस्ति चितवन घुम्न पाइन्छ भने 10-15 लाख मान्छे पुग्यो। अब काठमाडौँ घुम्न पाइन्छ काङ्ग्रेसको महाधिवेशनमा, फेरि माओवादीको महाधिवेशनमा। अब यो त अचम्मको परेको छ कि यहाँ त घुम्नलाई, खानलाई पो, रमाइलोको लागि पो राजनीति भइरहेको छ नेपालमा। एकदमै रमाइलो। यो 2-4 दिन हुने, 2-4 दिन पैसा दिने, अनि हामी घुम्न पाउने, नेताको अगाडि हुने, त्यो मात्रै चाहिँ यथार्थ राजनीतिको अर्थ नबुझेका मान्छेहरू गएका छन्। यो बुझ्दैछन् होइन। र राजनीतिले यति दर्दनाक अवस्था लिएर आउँछ अबका दिनमा, कसैले पनि कुनै पनि हालतमा पैसा खर्च नगरी जित्न सक्दैन। हस्, थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु खतिवडाज्यू। यतिखेर हामीसँग खतिवडाजी हुनुहुन्थ्यो, हामीले उहाँको प्रतिक्रिया लियौँ। अब एउटा मात्रै हामी तपाईँहरूको प्रतिक्रियालाई कार्यक्रममा समावेश गर्छौँ। विशेष गरी कार्यक्रममा हामीले आज देशका राजनीतिक दलहरूको यो तामझाम, यो तडक भडक, यस किसिमको भड्किलो र बढी सो अफको एउटा नेपाली राजनीतिमा जुन संस्कार देखियो, यसले देश बनाउने होइन, देशका दलहरूको विचार, नीति, सिद्धान्त, उहाँहरूको भिजन भन्दा पनि सो अफ गर्ने, पार्टीमा रजाइ गर्ने र जसले देखायो उसलाई चाहिँ जय जयकार गर्ने हाम्रो एउटा कल्चर जसरी विकास भयो, यसले चाहिँ त्यति राम्रो सङ्केत चाहिँ दिँदैन जस्तो लाग्छ। विशेष गरी अहिले राप्रपाको एउटा महाधिवेशनबाट देखियो, तर त्यसका पछाडि कैयौँ रूपमा चाहिँ प्रश्न उठेका छन्। निर्मल निवासकी इन्भेस्ट छ कि भन्नेसम्मका आरोप चाहिँ यतिखेर कमल थापाले लगाइसकेपछि को अछुतो रह्यो। यहाँ पैसाको बोलबालाले राजनीति जब चल्न थाल्छ तब विचार, सिद्धान्त, निष्ठा सबै मर्छ। कोही हुनुहुन्छ अन्तिम कलर आजको लागि, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। मेरो यहाँ फोन काटियो अघि, मेरो गर्न पाएन। यो जुन अस्ति एमालेमा आयो नि, हजुर, एमालेमा आयो त्यही मान्छे राप्रपामा आउँछ, अब त्यही मान्छे काङ्ग्रेसमा आउँछ, त्यही मान्छे फेरि माओवादीको प्रचण्डको भयो भने ती जान्छ, मधेसवादी बुराम भट्टराई यादवको भयो भने त्यही मान्छे जाने हुन् क्या। सचेत नागरिक जाँदैन। अनि उनीहरूलाई के गर्छन्? थ्याङ्क यू सो मच बस्नेतजी। हामी अर्को एउटा कल लिन्छौँ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। बोर्डरदेखिको मान्छेलाई लिएर आए अनि यहाँ आएर बिचरा ती भोकै र तिर्खै 5 दिन। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँसँग हामी योभन्दा बढी लामो कुराकानी गर्न सक्दैनौँ बस्नेतजी। हामी अन्तिम अर्को कल लिन्छौँ, किनभने तपाईँको प्रतिक्रिया यसभन्दा पूर्व नै हामीले कार्यक्रममा समावेश गरिसकेका छौँ। हामीले अरूलाई पनि समय दिन चाहन्छौँ। हामी तपाईँहरू त्यो कुरा पनि हेक्का राखिदिन आग्रह गर्न चाहन्छु। हामी अन्तिम विचार आजका लागि विशेष गरी राजनीतिक दलहरूको हालीमुहाली जुन नेपालको चाहिँ देखिन्छ अहिले, नेपालका पोलिटिकल पार्टीहरू र यी पार्टीहरूको चाहिँ यत्रो यो तामझाम, तडक भडक र यिनको खर्चको स्रोत के हो, कसले यिनलाई चाहिँ यो जलमल गरिरहेको छ, को हो यिनको डोनर, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो? हजुर म कुसुन्तीबाट राजु बोगटी। हजुर ल बोगटी सर, नेपालका दलहरूको इन्भेस्टर को, यिनको लगानीकर्ता को, यिनको डोनर को, यति धेरै पैसा नेपालका दलहरूसँग कहाँबाट आयो भन्नुहोस् त? मैले भन्नु पर्दाखेरि 1 नम्बरमा बिरिसीको एजेन्डाहरू बोके बापत यिनीहरूलाई आर्थिक अपचलनको लागि सहयोगहरू मिल्दै आएका छन्। दोस्रो नम्बर भनेका यिनीहरूले संवैधानिक सर संस्थाका महाप्रबन्धक, अध्यक्ष,
चेयरम्यानहरू विभिन्न सर संस्थान डुब्नुको कारणलाई पनि हेर्दा हुन्छ। प्रश्न त्यसले पनि आर्थिकको लागि स्रोत जुटाउनलाई उहाँहरूलाई अनि जुन राजदूतहरू नियुक्ति ठेक्का पट्टा टेन्डरहरू मिलाउने यो परिपाटीले नै के भने पार्टीहरू मजबुत भएको र आर्थिक र डनको र धनको चाहिँ हजुरको राजनीति भएको अवस्था छ। नीति र नेत चाहिँ राजनीतिमा पटक्कै कुनै पार्टीमा र उसमा पनि देखिँदैन। सर्वप्रथम हजुरले याद गर्नुहोस् कि नेपाली जनता कि नुनसम्म एउटा खान नपाउने अवस्थामा छन् भने यहाँ कि कागज सरी चाहिँ उडाएका छन्। मदिरा पान त्यतिकै छ हजुरको, भनौँ न कति खर्च छ, कुन होटेलमा बस्ने, कस्तो ऐसा आराम गर्ने, त्यो के भने तल्लो स्तरको कार्यकर्तालाई केही क्षणको लागि यो चाहिँ नि। तर के भने जुन यसमा लगानीकर्ताहरूले चाहिँ नि भन्नुहुन्छ भने तपाईँ हामीलाई चाहिँ शोषण गरे, महँगीको भार अन्य क्षेत्रको चाहिँ नि उसको दबदबामा चाहिँ नि फसाएर र उनीहरूले चाहिँ नि कर ट्याक्स विभिन्न उसमा अब करप्सनको त कुरा अघि नै मैले भनिसकेँ हजुरको। 2-4वटा कुराहरू चाहिँ त मैले अघि राखेको संवैधानिक नियुक्तिदेखि लिएर अन्य नियुक्तिहरूमा ठेक्का पट्टा इत्यादिबाट र अन्तर्राष्ट्रिय शक्तिको एजेन्डाको चाहिँ नि आधारमा चाहिँ नि सम्पूर्ण पार्टीहरू चलेका छन्। आफ्नो डिसिसन गर्न सक्ने सामर्थ्यता छैन। विभिन्न कालखण्डमा हजुरले पनि याद गर्नुभएको थियो होला, पूर्व प्रधानमन्त्रीहरू विदेशी एउटा सामान्य व्यक्ति आउँदा पनि होटेलमा गएर दर्शन भेट चढाउनु। त्यसले गर्दा के भने अब पनि हामी अझ पनि म भन्छु कि हामी नेपाली नै दोषी हौँ कि हामी चाहिँ कसलाई र के गर्दा यो देशको पहिला हामी के भने नेपाल नरहे हामी नेपाली भन्ने हाम्रो अस्तित्व नै रहनेन। उनीहरूलाई त त्योपट्टि सरोकारै छैन हजुरको। जनता नभइकन यदि सही नेतृत्व हो भने त्यसले राजनीति गर्ने कहाँ हो। जनतामा अलिकति सचेतना आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हजुरको। धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजु बोगटीजी हुनुहुन्थ्यो यतिखेर कुसुन्टीबाट, उहाँको विचारलाई लियो कार्यक्रममा। कार्यक्रमको समय सकियो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले कार्यक्रममा फोन गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः यतिखेर यो देशमा देखिएका राजनीतिक दलहरूको तामझाम, यो एक किसिमको चाहिँ महाकुम्भ मेला जस्ता देखिएका कुनै चाड पर्व जस्ता झकिझकाउ पारिएका दुलै जस्तै सिँगारिएका सहरहरूको खर्चलाई हेर्ने हो र यिनको महाधिवेशनमा यो खोलामा बगाइएको जस्तै पानी जस्तै यो बालुवामा पानी हालेको जस्तो किन उहाँहरूले गर्दै हुनुहुन्छ? अचम्म परेको छु। यो करोडौँ अरबौँ रुपियाँ यदि देश विकासमा लाउनुहुन्थ्यो भने केही ठुला उद्योगहरू र केही ठुला परियोजनाहरू अवश्य बन्ने थिए। कमसेकम 5वटा राजनीतिक दलहरूको संयुक्त लगानीमा एउटा कुनै पनि हस्पिटलहरू होस् या यो देशका ठुला प्रोजेक्टलाई हामीले जलविद्युत आयोजनाहरूलाई विदेशीको मुख ताकिरहनु पर्थेन। अझ भन्ने हो भने यी एमसिसी जो हामी ल्याउन खोजिरहेका छौँ विभिन्न प्रोजेक्टहरू, यसमा आपत्ति त अब राजनीतिक दलहरू राखिरहनु भएको छ। विदेशी अनुदानको जुन किसिमका छन् यी अनुदानमा कटौती हुने, आज ऋणभार बढेको छ, यी सबै कुराहरू कन्ट्रोल हुन सक्छ। तर यिनलाई लगानी गर्ने यिनका पछाडिको कारण को हो, कसले चाहिँ यिनलाई डोनरको रूपमा काम गर्छ, कसले डोनेट गर्छ भन्ने कुरा बडो महत्त्वपूर्ण रह्यो। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।